आज चाहिँ हामी क्याम्पिङ जान लागेको होइन आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदम फिट एन्ड फाइन छु होइन अनि यता मेरो दाई हुनुहुन्छ हेलो किरण दाई ठुलमामको उहाँ चाहिँ मेरो ठुलमामको छोरा अनि उहाँ चाहिँ आज चाहिँ हामी क्याम्पिङ जान लागेको होइन अनि क्याम्पिङ चाहिँ हामी कहाँ कहाँ जान लाग्यो जाति पोखरी सो हामी चाहिँ आज जाति पोखरी जान लागेको अनि यता देख्न सक्नुहुन्छ दाईको सामानहरू एकदम दाई चाहिँ एकदम ट्याक्क पारामा एकदम फोटोग्राफर भिडियोग्राफर एकदम बवाल होइन अनि हाम्रो ड्रोन नै छ अनि त्यही नै हो अब हामी चाहिँ यहाँबाट एकछिनमा निस्किन्छौँ सामानहरू प्याक गर्छौँ चाहिने सामानहरू चाहिने सामानहरू त्यसपछि निस्किन्छौँ एकछिनमा त्यही हो अहिले एकछिनमा बाटोमा भेटौँला बाटोमा भेटौँला सिधै ओके अहिले चाहिँ हाम्रो अब दाईहरूको झोला राख्नको लागि कष्ट भइरहेको छ होइन अनि हामी चाहिँ तिनजनामा चाहिँ जान लाग्छौँ होइन म त अरू त्यही क्यामेराम्यानले काम गर्छ भने त यार त्यहाँ त्यहाँ अलि राम्ररीकै भयो त्यहाँ अब चाहिँ हामी टङ्गला निस्किन लाग्यो अनि त्यही नै हो ल जाने नि त नमस्ते इन्ट्रो त दिन पर्दैन होला उहाँलाई त सबले चिन्नुहुन्छ होला होइन तिमी को सर को सर होइन अब चाहिँ हामी मैले बोक्न पनि मिल्छ है ब्याग एकदम फिट ल सिलिन्डर होइन है फेरि सिलिन्डर सोच्नु त हामी सपिङ चाहिँ उतै फर्पिङ साइडतिरै गएर साइडतिर गर्छौँ यहाँदेखि गरौँ भन्छ बोक्नलाई त्यही भएर त्यही हो अब उकालोमा चाहिँ अलिक तान्दो रहेछ अरे ब्यागले केही छैन अहिले चाहिँ हामी अब कालीमाटी आइपुग्यौँ होइन उता ग्यास लिएर अनि अब चाहिँ हामी अगाडि बाटोतिरको क्लिपहरू टाउको देखाउँछु अनि दक्षिण काली हुँदै हामी चाहिँ फर्पिङ हुँदै फर्पिङको जति पोखरी लाग्दैछ अनि त्यही नै हो पानी परे पनि हामी रमाइलो गरेर चेस पर्दैनौँ त्यही हो हामी अब एकछिन यहाँ रोक्छौँ हजुर उता पारी रोक्नु पऱ्यो है ब्याग हेर न ब्याग झर्न लाग्यो है कन्सर्ट बिचमा राखेको हुन्छ कि झन् गाह्रो हुन्छ नि सम्रा हेर्छु नि त है चस्मा चाहिँ कडा छ अहिले चाहिँ हामी फर्पिङबाट अलिअलि सामानहरू किनेर दक्षिण कालीतर्फ जाँदैछौँ है कस्तो हुँदैछ होला है भाइसँग पानी पऱ्यो भने चाहिँ अलिकति यसो यसो माहौल बुझ्दाखेरि पानी चाहिँ पर्ला जस्तो लागेन होइन अनि जो सँगर टेन्ट हालिसकेपछि पानी पर्दा हामीलाई केही फरक परेन त्यस्तो त्योभन्दा अगाडि चाहिँ नपरोस् भन्ने हाम्रो
चाहना त्यही हो है त्यस्तो भन्नुहुन्न के भने दक्षिण कालीबाट जिउँदै पुरो काटेर लिएर जाने हामी चाहिँ यो दुइटा बाटोमा चाहिँ कन्फ्युज थियौँ होइन कतार जाने भनेर सो यता तलबाट चाहिँ जाने नि त तलबाट जाने यो जाति पोखरी कताबाट जाने हो हजुर यताबाट बाटो चाहिँ तल त आस्ते लगाइरहेको थियो तर हामीले यसो अफरोड छ है ठ्याक्क उतै पछाडिबाट चाहिँ हाम्रो चाहिँ अफरोड सुरु भयो अब स्कुटरको हालत त्यस्तो छ अलिक पानी रहेको छैन उकालोमा होस् धेरै टाढा चाहिँ रहन्छ होइन स्कुटरलाई बेजेट हानिरहेको छ कि काहीँ नै त उहाँदेखि यहाँसम्म त लेखा कहाँ बेजेट अलिक तानिरहेको छ ओह्रालोमा तान्ने होइन ओह्रालोमा चाहिँ फेरि मजाले तान्छ है स्कुटी जाँदैन हेलो गर्दैन त ल सन्दीप भट्ट ओके टु सब्सक्राइब ओके ओके ल हाई बाई ल ल ल यस्तो छ बाटो चाहिँ अफरोड हल्का स्कुटरले जे हो तानिरहेछ खुसी लगाइरहेछ रमाइलो नि भइरहेछ आनन्द नि आइरहेछ त्यही हो क्याम्पिङ हाइकिङ भनेको अलिकति दुःखै हुन्छ सामान पनि रोक्न पऱ्यो होइन रमाइलो नि गर्न पऱ्यो यतिकै कहाँ अहिले चाहिँ हामी एकदम यो छोड्यौँ होइन अफरोड एकदम छ स्कुटर तान्दैन जस्तो लागिरहेको छ तर एकदम तानिरहेको छ बेस्ट बेस्ट स्कुटर इन द वर्ल्ड बेस्ट स्कुटर इन द वर्ल्ड है अलिअलि गाह्रो भइरहेको छ केही छैन ओहो यहाँ के को रुख यो नास्पतिको रुख नास्पति नै हुँदैन अनि यो सिधै थाड्यो कालले चाहिँ यो उकालो सकेपछि चाहिँ ठ्याक्क जाति पोखरी ट्याङ्ग लगाएर टेन्ट हालिन्छ होइन दाईहरू नै आउँदै हुनुहुन्छ उता किरण दाई गोली चाहिँ त्यसपछि मिजु आएपछि हाम्रो हेडसेफ होइन इज आवर हेडसेफ फाइनल्ली हामी चाहिँ होइन जाति पोखरी आइपुग्यौँ ओए मासुको प्लास्टिक खसेछ है हजुर मासु छ हाम्रो अनि आमा सो त्यहाँ सबै नसोचेको भिडियोमा हान्दा अलिक राति भ्यू हेर्न कति मजा आउँदा सो देख्न सक्नुहुन्छ उता काठमाडौँ भ्याली अनि पोखरी चाहिँ कहाँ थियो यहाँ पहिला जाति पोखरी छ नाम चाहिँ होइन पोखरी चाहिँ खासै देखेनौँ हामीले त्यो अब चाहिँ हामी टक्क लगाएर टेन्ट चाहिँ हामी यहीँ राख्छौँ होइन देख्न सक्नुहुन्छ है एकदम बवाल दाईको चाहिँ सेटअप चलिरहेको छ दाई भिडियोको लागि राखिसक्यौँ अनि अब बवाल पारामा हामी चाहिँ दाउरा खोज्न जान्छौँ होइन सो अब चाहिँ हामी दाउरा खोज्न जान्छौँ होइन त्यही तल नै आगो लागि भइरहेको रहेछ भएको रहेछ अनि त्यहाँको दाउराहरू पनि अलिअलि पाइन्छ सो त्यही नै हो ओभरअल एकदम बवाल मजा आइरहेछ बाटोमा आउँदा अलिक गाह्रो भइरहेको थियो अब चाहिँ हामी बिस्तारै दाउरा खोज्नतर्फ लाग्छौँ
कस्तो हुँदैछ रोजन दाई? हेलो बवाल, नाइस लागिरहेको ठाउँ हेर्नु, ठाउँ पनि राम्रो छ होइन? हजुर, फर्स्ट एक्सपिरियन्स राम्रो होला जस्तो छ. अब रोजन दाईको, मेरो चाहिँ फर्स्ट, दाईको त कुरै छोडिदिउँ है. दाईको चाहिँ अब दाईको च्यानलको नाम भनिदिउँ नि त. मेरो नयाँ च्यानलको नाम चाहिँ एक्सप्लोर एन्ड क्याम्प नेपाल हो. हजुर. अनि मेरो पुरानो च्यानलमा चाहिँ किरण पाठक नै छ, त्यही हो. ओके, भाइकोबाट माया गरिदिनु होला. भाइको मेरोबाट चाहिँ माया गरिदिनु, सपोर्ट गरिदिनु होला. दाईकोबाट चाहिँ मेरो लागि सपोर्ट आओस् होइन. सो अब चाहिँ हाम्रो ड्रोन सट हुन गइरहेको छ होइन, सिधै म चाहिँ अब तपाईँहरूलाई ड्रोन सट देखाउँछ है त. सब सेटअप गरेर दाउरा र पानीको खोजीमा. भाइ कतिमा कति क्लास छ पढ्ने? सेभेन. तिम्रो नाम अनिल. ओके, अनि हामी चाहिँ अब उतातिर छ अरे होइन पसलहरू? पसल उता छ अरे, अनि पसलतिर उता गएर यसो बुझ्छौँ पानी र दाउराको. रोजन दाई र म चाहिँ स्कुटरमा जान्छु म अब होइन. ओके, कस्तो हँसिया छ हामी हाम्रो चियर नि सेटअप भइसक्यो है. चाहिँ हेर्न सक्नुहुन्छ होइन, पानी पर्ला जस्तो भइरहेको थियो. त्यही भएर हामीले चाहिँ अब यहाँबाट साइड साइडमा खन्न थाल्यौँ, एक ब्रेक घेरेर खनेर चाहिँ पानी तल बग्ने बनाउनु. उताहरूको दाईहरू पनि टोलीहरू आउनु भएको रहेछ, उहाँहरू पनि क्याम्पिङको लागि आउनु भएको. सो त्यही हो, अब चाहिँ यो खन्नुपर्छ. के हुन्छ, एकदम हुस्सोला जस्तो होइन, कुहिरो कुहिरो छ. उता चाहिँ मैले भर्खर लिएर आएको. अब चाहिँ त्यहाँ तल एउटा है गाउँको हेल्पर भाइ भेट भएको छ, अनि त्यो भाइलाई चाहिँ हामी काट्दैछौँ उता. अहिले चाहिँ मैले उतैबाट लिएर गएको. सो अहिले चाहिँ अब हामी दाउरा काट्न गइरहेछौँ होइन, क्याम्पहरूको लागि. बल्न त बल्छ नि भाइ, बल्छ. एकचोटि यसरी हाम्रो क्यामेराम्यानको लागि हेल्पर भाइ. यो ठुलो नाम के हो? अनिल. अनिल के भाइबा, कति क्लास? स्कुल कहाँनिर? उता छ, अनि उता मुनि पनि छ, अनि पार्किङतिर पनि छ. मैले चाहिँ त्यो दाउरा लिएर आएँ, अनि अब चाहिँ दाइले कसरी यो ग्यास बाल्ने कुरा चाहिँ बिग्रियो है. अस्ति नै हामी सुकुटे बिच गएको थियो, अनि त्यतिखेर बालुवामा परेर चाहिँ बिग्रियो क्या. यो चाहिँ बिहान त सिन खिचे जस्तो भइरहेको छ है. अनि र चाहिँ अब कफी बनाउनु लम्बा छ, कफी र बिस्किट. रोजन दाईको काम भइरहेछ नि, एकदम ठिक छ नि. थाहा छ नि, यहाँबाट केही सिक पाउनु भएको छ के भन्नु भएको? डेली लाइफमा चाहिने कुराहरू के हुन्छ घरमा सिकिरहेको, बुझ्नु भएको नि. हुन चाहिँ अब यो क्याम्पिङ आउनाले चाहिँ आउँदाखेरि अब धेरै ज्ञान दिन्छ, क्याम्पिङ मात्र होइन कि घरमा पनि के हुन्छ नि, एउटा बेसिक निडहरूको बारेमा हामीलाई बुझाउँछ यस्तो क्याम्पिङ आउनाले. अनि त्यही नै हो, अलिक साह्रो भयो कि जान्छ एकचोटि.
पहिलेदेखि यहाँ फोहोर भयो भने पछि आउने मान्छेहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ, त्यही भएर जो पनि आउनुहुन्छ फोहोरलाई चाहिँ टक्क व्यवस्थाको साथ ढङ्ग नलाएर अहिले चाहिँ अब हामी मासु मेरिनेट गर्न जान लागिरहेको है। अनि देख्न सक्नुहुन्छ मासु यहाँ छ, साउनहरू यता छ, अरूहरू मसलाहरू उता उता। अहिले दाइहरूले चाहिँ टक्क लाएर दाउराहरू लिएर आउँ भयो, अनि त्यसपछि हामीसँग ब्याट्री थियो, त्यसपछि बत्ती पाल्यौँ होइन। अब चाहिँ हामी ड्याङ्ग लाएर फायर हान्ने, अनि देख्न सक्नुहुन्छ त्यहाँ काठमाडौँ भ्याली चाहिँ एउटा पुरै फुल देखिन्छ होइन। अर्को दाईको मित दाई मित नि आउँदै हुनुहुन्छ होइन, अनि त्यस मित्र अनि मितको साथी दुईजना आउँदै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो किरण दाईले टक्क लाएर आगो बाल्न जाँदै हुनुहुन्छ होइन। अनि रोजन दाई यसो बालिदिनु नि त, आज फर्स्ट ट्राई हान्दिनु यसो रोज नभएर खासै आउनु ट्राई हान्ने चिज चाहिँ होइन कि, बोल्नु पऱ्यो नि त, बोलेन भने फेरि है। अहिले हाम्रो चाहिँ आगो बल्यो होइन, अनि टक्कर काठ काट्दै हुनुहुन्छ रोजनलाई चाहिँ। अनि किरण दाईको साथी आइसक्नुभयो, म चाहिँ सन्दीप राजु, त्यही भएर हालिदिएँ कि हाल्छु। म चाहिँ किरण दाईको मिजु, हेलो दाई म चाहिँ सन्दीप, हेलो हेलो ओके वेलकम टु माई ब्लग है। ल ओके भाइको ब्लगमा वेलकम हो। ल मेरो नाम चाहिँ दिपेन अधिकारी, म चाहिँ एक्सप्लोर एन्ड क्याम्पको चाहिँ प्रमोट गरिदिनु पऱ्यो, कुक मे एट सेफ हाम्रो प्रमोट गरिदिनु पऱ्यो, हाम्रो नि 100K पुऱ्याइदिनु पऱ्यो भन्नु, 100K पुऱ्याइदिनु पऱ्यो हाम्रो पनि है। हस् है हस् दिपेन है, म अर्ग्यानिक फोरी हो नि त, अर्ग्यानिक फोरी भन्छ। अनि अहिले चाहिँ हाम्रो हेड सेफले यता हेर्दै न दाई, यस दाईले चाहिँ मासु पकाउनु गइरहनु भएको छ होइन, यता हाम्रो दाई किरण दाई चाहिँ मासु अलि पह अलि फ्राई हुन्थ्यो, डार्क ब्राउन हुन्थ्यो होइन हजुर, त्यसपछि चाहिँ बल्ल मासु हाल पाकिहाल्दैन अनि यत्तिकै, अनि मसाला हाल्नु पऱ्यो नि त, मसाला हालेपछि एकछिन चलाउँदाखेरि चाहिँ हामीले प्याज पछि हाल्नुको कारण चाहिँ यो मसाला हालेर मासु चाहिँ यसमा चाहिँ नटासियोस् भनेर चाहिँ पानीको स्रोत चाहिँ हाम्रो यो टमाटर र खुर्सानीबाट पाउँछ क्या यसले, त्यो भएपछि चाहिँ हाम्रो मासु डढ्दैन क्या, त्यही भएर चाहिँ मैले प्याज पहिला हालेर यो टमाटर र खुर्सानी चाहिँ पछि हाल्नुको कारण मेन रिजन चाहिँ त्यो हो क्या मेरो चाहिँ छैन होला ए त्यस्तो कति हाल्ने लागि नि पहिला रेडी भइसक्यो ल, त्यो केही नै भएन दाउरा, यो कस्तो सल्लाहको दाउरा चाहिँ कस्तो अघि यस्तो भयो क्या, मासु चाहिँ हल्का ऊ स्मेल आए जस्तो भयो, अनि हामीले चाहिँ यसलाई पखाल्यो, हामीले यसलाई पखालेर चाहिँ पानी पानी भयो कि ए पानी पानी हो कि ल हुन्छ, त्यो हालिदिए हुन्छ अब ल देऊ त, रेडी भइसक्यो है। अनि अब एकछिनमा चाहिँ हाम्रो सब रेडी भएर हामी टक्क लाएर खानुपर्ने हुन्छ है, तर भोक लागिसक्यो ल। हाम्रो चाहिँ यहाँ मासु रेडी भइसकेको छ, भाइले चाहिँ चाख्दैछ होइन कस्तो लाग्यो, उसैले म्यारिनेट गरे मासु हो, बार्बिक्यु यहाँ ट्याक्क हाम्रो रेडी भएर भाइले चाख्दैछ, कस्तो लाग्यो त भाइ, एकदम दामी दाम, तिमीले म्यारिनेट गरा भएर चाहिँ एकदम दामी भने हो, पिरो कम छ तर पिरो त अब धेरै पिरो नि खानु हुँदैन होइन, भोलि गाह्रो हुन्छ। मासु रेडी भयो, अब यसमा चाहिँ सबै हामी तुरन्त दाना हालेर मजाले जहिले पनि ठिक्क भयो है, खानालाई ल्याउँदाखेरि चाहिँ एकदम हामीले चाहिँ वेस्ट गर्नु भएन, वेस्ट हुने गरी चाहिँ हामीले मासुहरू लिएर आउँथ्यौँ होइन, एकदम ठिक्क मात्रामा चाहिँ मासु भयो होइन। आज खुसी लाग किन खुसी लाग भन्दाखेरि चाहिँ हाम्रो खानेकुराहरूको चाहिँ वेस्टेज हुने भएन होइन, हाम्रो चाहिँ खाना रेडी भइसक्यो है, पुग्यो होला। अनि अब चाहिँ हामी एउटा अहिले चाहिँ अब हामी ठ्याक्क सुत्न लाग है, किरण दाई रोशन दाई म, अनि उता दुईजना पछि आउनुभएको दाईहरू चाहिँ उता सुत्नु भएको छ अर्को टाइममा, अनि अब त्यही हो 10 बजे अब चाहिँ हामी ठ्याक्क सुत्ने पर्ने हुन्छ, भोलि बिहान 4 बजे पर्ने हुन्छ होइन, सिधै अब भोलि बिहान भेट्छौँ है त हामी चाहिँ। गुड मर्निङ गाइस होइन, अहिले चाहिँ ठ्याक्क हाम्रो
सात बजिसक्यो अनि देख्न सक्नुहुन्छ हामी चाहिँ यताको टेन्टमा थियौँ दाईहरू त मिदाईहरू पछि आउनु भएको यताको टेन्टमा हुनुहुन्थ्यो आजको ओभरअल अहिलेसम्म चाहिँ एकदम बवाल भयो अब चाहिँ चिया चिया कफी सफी खाएर चाहिँ हामी निस्किन्छौँ होला होइन टक्क लाएर कफी खाएर आइसक्यौँ होइन अनि अहिले चाहिँ दिपेन दाईले ओसेलु टिप्दै हुनुहुन्छ होइन देखाइदिनु त दाई यसो यो चाहिँ हाम्रो ऐसेलु है बोटबाटै टिप्दैछु मैले एकदम फ्रेस अब यो चिज भनेको चाहिँ काठमाडौँमा किनेर पनि नपाइने चिज हो यो दुर्लभ त होइन होइन तर किन्छु भन्दा नि पाइँदैन क्या किन्छु भन्दा नि पाइँदैन चाहिँ फेरि बिग्रिहाल्छ क्या त्यो बेच्न मिल्ने त्यो ऊ नि हुँदैन यो औसेलु टिपेँ होइन अब यसलाई सट्ट म टेस्ट गर्छु रसिलो हिजो पानी पराएको भएर एकदम मिठो भएर यस्तो रसिलो छ आहा अहिले सबलाई सेयर गरेर खान्छु म अहिले औसेलु यसो टेस्ट गर्नु गइरहेको छ है पहिला खानु त खान्थ्यो नन्द रसिलै रहेछ दाइले भन्नुभएको चाहिँ पानी पऱ्यो होला होइन पानी परेको छ र शीतले होला दाल चाहिँ अलि यो घाम लगाइरहेको चाहिँ आगो चाहिँ किन फुक्नु पऱ्यो यसो यस्तो हो अब यस्तो ठाउँमा आइसकेपछि होइन किन बर्नर युज गर्ने दाउरा पनि प्रशस्त मात्रामा छ खेर किन फाल्ने भनेर चाहिँ हामीले चाहिँ भाइले हेल्प गरे है सानो भाइ कता गयो सानो भाइले चाहिँ आगो बाल्न हेल्प गरेको छ हामीलाई होइन आगो बालेर यहाँनिर चाहिँ हामीले अन्डा बोइल गरेर हजुर बिहानको ब्रेकफास्ट 8 बजिसक्यो बिहानको ब्रेकफास्ट खाएर अनि हामी यो टेन्ट प्याक गर्छौँ अनि त्यसपछि हामी काठमाडौँतिर लाग्छौँ है त आफ्नो डेस्टिनेसन तर्फ म चाहिँ अब चाउचो र अन्डा रेडी भइसक्यो होइन दाइ चम्चा त धुनु पनि छ जस्तो लाग्छ कुर्ची ल्याउँदै यसो बसेर मैले अघि धोएको अब चम्चा धुने त पालो अर्कैको अब चलेछ हामी अर्ग्यानिक चम्चा अनि चाउचो र अन्डा अब चाहिँ हामी टक्क अलिअलि बाँकी भएको क्लिन गर्छौँ यो फोहोरहरू त्यसपछि हामी हाम्रो भिडियोको इन्डिङतिर आइपुगिसक्यौँ होइन अनि अब फोहोरहरू उठाउँदैछौँ रोजन दाईहरू यता सबैजना उठाउनु लाम्बा उता दाईहरूको नि भिडियोको इन्डिङ हुन लागिसक्यो सो त्यही नै हो क्याम्पिङ चाहिँ एकदम बेस्ट रमाइलो भयो होइन चाहिँ हाम्रो प्याकिङको कार्यक्रम चलिरहेको छ होइन अनि यता देख्न सक्नुहुन्छ बुन्ट्याङ बुन्टुङहरू यतै घरतिरको के छ हेलो गरिदिउँ नि यता यस्तो हेलो अनि त्यसपछि अब चाहिँ म टाइम स्ल्याप गर्छु अनि त्यसपछि त्यही नै हो आजको भ्लग चाहिँ यहीँ गर्नुपर्ने हुन्छ होइन सी यु इन नेक्स्ट भ्लग अनि त्यही नै हो कि टाटा बाई बाई